नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति, हाँसो रोदन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल फाल्गुन 11 गते बुधबार तदनुसार 23 फेब्रुअरी सन् 2022 का लागि तयार गरिएको हो अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस्, आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सधैँझै 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल अनि अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बुधबारको दिन बुध ग्रहको बीज मन्त्र तथा पौराणिक मन्त्र एवं माता सरस्वतीको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम ब्रां ब्रीं ब्रौं सह बुधाय नमः। ओम ऐं सरस्वत्यै नमः। प्रियंगो कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। शुक्लां ब्रह्मविचारसार परमाद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यान्धकारापहं। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। भगवती सरस्वतीको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, जसको श्वेत कान्ति छ, जो ब्रह्म विचारकी परम तत्त्व हुन्, जो सम्पूर्ण संसारमा फिजिएकी छन्, जसले अभय प्रदान गर्दछिन्, जो मूर्खता रूपी अन्धकारलाई टाढा हुत्याउँदछिन्, जसले आफ्नो हातमा वीणा पुस्तक र स्फटिकको माला धारण गरेकी छन्, जो कमलासनमा विद्यमान छिन्, त्यस्तै बुद्धि प्रदान गर्ने आद्या परमेश्वरी जगन्माता भगवती सरस्वतीको म निरन्तर वन्दना गर्दछु। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको यो नयाँ संस्करणमा तपाईलाई म पुनः स्वागत गर्दछु। आज फाल्गुन 11 गते तदनुसार 13 फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन कृष्ण सप्तमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा तुला राशिका वा विशाखा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बुधबारको दिन यो बुध ग्रहको विशेष दिन हो। बुध ग्रहलाई ग्रह सभाको राजकुमार एवं बुद्धि, प्रज्ञा र कूटनीतिको कारक मानिन्छ। बुध ग्रहले मिथुन र कन्या राशिका निमित्त राशि स्वामी, वृष र कुम्भ राशिका निमित्त विद्या र सन्तानको कारक तथा मकर र तुला राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मिथुन र कन्या राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक बुध, इष्ट देवता भगवान विष्णु, गणेशजी वा माता दुर्गा, शुभ दिन बुधबार, सहयोगी दिन शुक्रबार र शनिबार, अशुभ दिन मङ्गलबार, शुभ रत्न पन्ना, अशुभ रत्न मुगा, शुभ रङ हरियो, अशुभ रङ गुलाबी, शुभ अङ्क 3, 4 र 6 अनि अशुभ अङ्क 1 र 8 हुने गर्दछ। मिथुन राशि हुनेहरूका लागि असार महिना धनु राशिको चन्द्रमा स्वाति नक्षत्र सोमबार, भद्रा अर्थात् द्वितीया, सप्तमी र द्वादशी तिथि, कर्कट लग्न र दिनको तेस्रो प्रहर घात मानिन्छ भने कन्या राशि हुनेहरूका लागि भदौ महिना मकर राशिको चन्द्रमा श्रवण नक्षत्र शनिबार, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र औँसी तिथि, मीन लग्न र दिनको प्रथम प्रहर
घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मिथुन र कन्या राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मिथुन र कन्या राशि हुने व्यक्तिहरूले श्रद्धा, भक्ति र निष्ठाका साथमा बुध ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बुध ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कालो बोको वा कालो गाईलाई हरियो घाँस खान दिएमा वा माता दुर्गाको कुनै शक्तिपीठमा गएर दर्शन गरेमा अथवा बुध ग्रहको विशेष पूजाआजाका साथमा पान, सुकुमेल, हरियो सागपात वा चाँदी मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज विशाखा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बृहस्पति ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा बृहस्पतिको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो सप्तमी। यस तिथिलाई भद्रा तिथि र मित्रा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान सूर्यनारायण। आजको दिनमा चित्रभानु नामका सूर्यको उपासना गरी मनुष्यले सर्वतोमुखी प्रतिष्ठा र अद्भुत निर्णय क्षमता प्राप्त गर्न सक्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शिशिर ऋतुको र राशिमध्ये सूर्य र बृहस्पतिका लागि कुम्भ राशि र चन्द्रमाका निमित्त बिहान 8:18 भन्दा पहिले तुला राशि र त्यसपछि वृश्चिक राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल फाल्गुन 11 गते बुधबार, तदनुसार इस्वी सन् 2022 फेब्रुअरी महिनाको 23 तारिक, साके 1943 नेपाल सम्वत 1142 सिल्लागा राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज अष्टमी व्रत, कुनै मुहुर्त जुरेको देखिँदैन। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सप्तमी तिथि दिउँसो 3:54 त्यसपछि अष्टमी तिथि, विशाखा नक्षत्र दिउँसो 1:57 त्यसपछि अनुराधा नक्षत्र, चन्द्रमा तुला राशिमा बिहान 8:18 त्यसपछि वृश्चिक राशिमा ध्रुव योग, बिहान 8:03 त्यसपछि व्याघात योग, मध्यरात्रिपछि 5:04 अन्तिममा हर्षण योग। योग टुटेको दिन सुरुमा बभकरण, दिउँसो 3:54 त्यसपछि बालवकरण, मध्यरात्रिपछि 2:48 अन्तिममा कौलवकरण। आनन्दादि योगमा धाता योग, चन्द्रमाको रङ सेतो, बिहान 8:18 त्यसपछि रातो, चन्द्रमाको दिशा पश्चिम, बिहान 8:18 त्यसपछि उत्तर, योगिनीको दिशा वायव्य, दिउँसो 3:54 त्यसपछि ईशान, बारसुल उत्तर दिशामा, बाण पञ्चक मध्ये अग्निबाण, सूर्योदय पूर्व 4:26 देखि भोलि बिहान 4:11 काल राहु चक्रमा, कालको दिशा नैऋत्य र पासको दिशा ईशान। सूर्योदय बिहान 6:37 सूर्यास्त साँझ 5:59 चन्द्रास्त दिउँसो 11:36 चन्द्रोदय मध्यरात्रि पूर्व 11:17 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:37 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम तु अक्षरबाट, 2:37 देखि बिहान 8:18 भित्र जन्मिएका बालबालिकाको नाम ते अक्षरबाट, बिहान 8:18 देखि दिउँसो 1:57 भित्र जन्मिएका बालबालिकाको नाम तो अक्षरबाट, दिउँसो 1:57 देखि बेलुका 7:34 भित्र जन्मिएका बालबालिकाको नाम ना अक्षरबाट, बेलुका 7:34 देखि मध्यरात्रिपछि 1:11 भित्र जन्मिएका बालबालिकाको नाम नि अक्षरबाट, मध्यरात्रिपछि 1:11 देखि भोलि बिहान 6:48 भित्र जन्मिएका बालबालिकाको नाम नु अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बिहान 8:18 भन्दा पहिले नै जन्मिएका बालबालिकाको तुला राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको वृश्चिक राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल दिउँसो 12:18 देखि 1:43 यमघण्टा बिहान 8:02 देखि 9:28 गोलिककाल दिउँसो 10:53 देखि 12:18 कालबार बेला बिहान 9:28 देखि 10:53
आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ लाभबार बेलाको बिहान 6:37 8:02 र साँझ 4:34 5:59 आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा बिहान 8:18 पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको तथा दिउँसो 3:54 नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि गोरखकाली पूजा, जानकी जयन्ती, अष्टका श्राद्ध। भोलिको मुहुर्त छ वस्त्राभरण, नयाँ लुगा लगाउने वा गहना लगाउने, द्रव्य प्रयोग वा लगानी, डेरा सर्ने र बसाइ सर्ने। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डली अर्थात् चान्द्र कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदयको समयमा तुला राशिमा चन्द्रमा छ, तर बिहान 8:18 नै चन्द्रमाले राशि परिवर्तन गरी वृश्चिक राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा वृश्चिक राशिमा केतु, तेस्रो भावमा धनु राशिमा मङ्गल र शुक्र, चतुर्थ भावमा मकर राशिमा बुध र शनिश्चर, पञ्चम भावमा कुम्भ राशिमा सूर्य र बृहस्पति अनि अष्टम भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। त्यसो त दिन ठिकठिकैको रहनेछ, तर पनि दीर्घकालीन प्रयोजनका काम गर्न ठिक समय छैन। अझ बल प्रदर्शन गर्ने र तुजुक देखाउने कामबाट टाढा रहने दिन हो। मनमा निराशा भाव बढ्दै जानेछ र हाँके ताकेका काममा ढिलासुस्ती हुन सक्छ। कुनै काम सिद्ध्याउनु छ भने आफ्नै पौरख र पाखुरीमा विश्वास गर्नुहोला। सुरुमा साथीभाइको आश्वासन पनि पाइएला, तथापि आज एक्लै खटेर काम गर्नुपर्ने समय हो। घरिघरि मन विरक्ति पनि सक्छ, तापनि याद गर्नुहोला आफूले गरेको मेहनत र लगनशीलताको प्रतिफल राम्ररी नै प्राप्त हुने दिन छ। बिहान राम्रो रमाइलोमा दिन बित्न सक्छ, तर बिहान 8:18 जोखिम बढाउने घरमा चन्द्रमाको उपस्थिति रहनेछ। त्यसैले इच्छित काम पुरा हुन नसक्दा चिडचिडेपन बढ्ने समय हो। कुनै काम विशेषले आर्थिक बोझ समेत बढ्न सक्छ, जबकि लगानी र दौडधुपको उचित मूल्य नपाउने अवस्था देखिन्छ। व्यापारी वा व्यवसायका निमित्त व्यवसायमा देखिएका आर्थिक समस्या हल गर्न सञ्चित पुँजी र आफ्नो हैसियत सम्झेर अघि बढ्नुपर्छ। कसैको दबाब वा करकापमा गरेको कामले भविष्य बिगार्न सक्छ, सचेत हुनुपर्छ। जागिरीहरूका निमित्त मन भारी र तन उदास हुने समय हो। नकारात्मक र हीन भावको उदय हुन सक्छ। सकेसम्म सहकर्मीहरूबीच तालमेल कायम राख्नु राम्रो हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने गुमेको स्थान प्राप्त हुने वा फँसेको धन उकास्ने समय हो। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गरेमा सफलता हासिल हुनेछ। गृहिणीहरूका लागि वातावरण प्रतिकूल देखिन्छ, तर पनि जीवनसाथी र घर परिवारसँगै रमाएको जाति हुन्छ। भविष्यको चिन्ताले सताउने समय हो, तथापि शान्त र संयम बन्नु उचित हुनेछ। प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। विद्यार्थीहरूका लागि तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि बढ्न सक्छ। आज कडा मेहनत गरी नसुल्झेको समस्यालाई हल गर्ने दिन हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि चिट्ठा पुरस्कारबाट वा सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा धन वा कुनै भौतिक उपकरण हात लागि हुनेछ।
एका बिहानै मनमा अन्योलता र शरीरमा भारी पनि देखिए पनि आजको दिन आनन्द र खुसीमा रमाउने समय हो। दिन छिप्पिँदै गर्दा शरीरमा जोस जाँगर र फुर्तिलोपन बढ्दैछ। प्रेम सम्बन्ध तथा प्रणय प्रसङ्गका लागि अनुकूल समय छ। वा अविवाहित हुनुहुन्छ भने कसैले नयाँ सम्बन्धको प्रस्ताव पनि राख्न सक्छ। प्रतियोगी र प्रतिद्वन्दीलाई सजिलै हराउन सकिनेछ। विवाद र झैझगडामा जित हुनेछ। हर्ष आनन्द र प्रसन्नताको सञ्चार हुने हुँदा बेलुकी पख मन चञ्चल बन्न सक्छ। छैठौँ र सातौँ भावमा चन्द्रगोचर रहने हुँदा मन हलुका र चङ्गा हुने समय छ। व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। बुद्धि र विवेकको प्रयोग गरी थालेको जुनसुकै काममा सफलता मिल्नेछ। व्यापारी वा व्यवसायीका निमित्त धन वृद्धिको प्रयास र आन्तरिक सुखका मामिलामा जीवनसाथीको साथ सहयोग प्राप्त हुनेछ। कुनै उपकरण वा मनोरञ्जनका सामग्री खरिद गर्ने मनसाय बन्न सक्छ। त्यस्तै प्रियजनलाई उपहार समेत दिन सकिनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। समयमै कार्य सम्पन्न हुनाले मन पनि हलुका र आनन्दित हुने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि कार्यक्षेत्र वा कारोबारमा गरेको हरेक प्रयासले सार्थक फल प्राप्त गर्ने समय हो। वरिष्ठ कर्मचारी वा शक्तिशाली व्यक्तित्वबाट प्रशंसा र सहानुभूति बटुल्न सकिनेछ। गृहिणीहरूका लागि गृहस्थी जीवन र पारिवारिक सुखको आत्मिक अनुभूति प्राप्त हुनेछ। पति पत्नीले एक आपसमा एउटा सुखद अनुभूति साझा गर्ने दिन हो। प्रेम जीवनमा कामकाजको चाप र घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ। तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर देखिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राणीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि ज्ञानमूलक विषयमा सक्रिय भई आजको समय व्यतीत हुनेछ। विशेष काम गर्नु छ भने घर परिवारभित्रका वा छरछिमेकका किशोर किशोरीको सहयोग लिन सकिनेछ। झगडालु स्वभाव र चिडचिडे पनि विकसित हुने दिन हो। त्यसैले काम गर्दा रिस, आवेग र घमण्डमा कन्ट्रोल गर्नु जाती हुन्छ। साथीहरूको लहैमा अथवा भोज पार्टी आदिका कारण व्यवहार बढ्ने समय हो। तपाईँको आर्थिक पक्ष बलियोदै देखिन्छ। निर्णयात्मक काममा अलमलमा पर्न सक्नुहुन्छ। त्यस्तै बेलुकी पख भ्रम र शङ्काका कारण तनाव बढ्न सक्छ। तर पनि हरेक कदममा जीवनसाथीको साथ मिल्ने समय हो। 5औँ र 6औँ भावमा चन्द्रगोचर देखिन्छ। अत पुराना नकारात्मक कुरालाई वर्तमान जीवनमा हावी हुन दिनु हुँदैन। त्यस्तै आज अरूका समस्या हल गर्ने हुँदा आफ्नो काम अधुरो रहन सक्ने दिन हो। व्यापार बट्टाको कुरा गर्दा स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिट्टी, मिल मेसिनरी र रुहानी सम्बद्ध कारोबारीले आय स्रोत बढाउन सक्नुहुन्छ। तर विभिन्न चुनौती र सङ्घर्ष झेलेर मात्र सफलता मिल्ने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त स्वार्थका लागि सम्बन्ध गाँसी काम फुत्काउनेहरूसँग सतर्कता अपनाउनु होला। किनभने आज विवादास्पद जिम्मेवारी वहन गर्ने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने सम्मान प्राप्त हुने समय छ। मनलाई एकाग्र बनाउन समाधि र योगको अभ्यास गर्न समेत आजको दिन राम्रो देखिन्छ। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिमा कमजोरी देखिए पनि आनन्द र तीर्षणामा वृद्धि हुने दिन हो। स्वभावमा अस्वाभाविकता देखा पर्नेछ। त्यसैले झगडा र कलहबाट टाढिएको जाति हुन्छ। प्रेम जीवनमा पार्टनरको व्यक्तिगत स्वास्थ्यमा वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ। भलाकुसारी गरी भावना साटासाट गर्नु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने जिद्दीपन बढ्ने दिन हो। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ। धैर्य भएर आफ्नो काममा तल्लीन हुनु ठिक हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्टदेवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम भूमिनन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने दिन हो। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि राम्रो दिन देखिन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि पढाइ वा तालिमका सिलसिलामा कार्यालय बाहिर जानुपर्ने हुन्छ।
प्रयत्न गरेमा देश विदेशको यात्राको अवसर पनि मिल्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने ससाना कुरामा झैझगडा र मानसिक तनाव बढ्न सक्छ। रिस आजको शत्रु हो भन्ने ठानी हरेक समयमा धैर्य र संयम रहनुहोला। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। आफ्नो ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण काम निप्ट्याउन सक्नुहुन्छ। प्रेम जीवनमा एक अर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। आफ्ना असन्तुष्टि र निराशाका बारेमा खुलेर छलफल गर्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्त गर्नेछ। नजानेर अड्किएका विषयमा आज पुनः प्रयास गर्नु राम्रो हुन्छ। मूलतः विद्यास्थानमा चन्द्र गोचर देखिन्छ, तथापि आजको चन्द्र यात्राका कारण कार्यस्थलमा वरिष्ठहरूको दबाव बढ्ने समय छ। घराइसी सम्बन्धमा पनि तिक्तता देखा पर्नेछ। जीवन यात्रालाई सुचारू राख्न र निरन्तरता दिन आम्दानी र खर्चको सन्तुलनमा र लेखाजोखामा सावधान हुनु आवश्यक छ। तपाईँको सामर्थ्य, प्रतिभा र व्यक्तित्वका कारण नयाँ नयाँ व्यक्तिहरूसँग मित्रता बढ्नेछ। यसको प्रभावले कारोबार र कार्यक्षेत्रमा प्रगति हुन सक्छ। तर करियर र व्यवसायमा कुनै विशेष निर्णय लिनु छ भने अनुभवी र विशेषज्ञको सल्लाह लिएको जाति हुन्छ। आज समयमै काम सिद्ध्याएर चाँडै घर जानु र जीवनसाथी एवं छोराछोरीलाई समय प्रदान गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि घरायसी सुख सुविधाका वस्तुको झो गर्ने समय आएको छ। कुनै कुराको खरखाँचो छ भने किनमेल गर्दा राम्रो हुन्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि अन्य व्यापारका तुलनामा सागपात, फलफुल, रत्नमाणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदि कारोबारमा मनङ्गे लाभ पाउने समय छ। जागिरेहरूका निमित्त गोपनीयता कायम राखी काम गर्न सके कार्यक्षेत्रमा प्रशंसा बटुल्न सकिनेछ। तर आज घर परिवार र छोराछोरीलाई समय दिनुपर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा साथी सङ्गीसित रमाउने समय छ। युवा उमेरको मन उत्ताउलो बन्न सक्छ। प्रेमी प्रेमिकाको सम्झनाले सताउने समय हो। गृहिणीहरूका लागि व्यक्तिगत प्रयोजनमा भन्दा पनि पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति छ। तथापि जीवनसाथीलाई प्रस्ट्याउन सकेमा सहायता पाउन सक्नुहुन्छ। प्रेम जीवनमा सँगी साथी र विश्वासपात्रले निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्। आन्तरिक विषयमा गोपनीयता कायम राख्नु ठिक हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मनमिल्ने साथीलाई बताउनु ठिक हुन्छ। पराक्रम स्थान र सुख भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले शारीरिक र मानसिक थकानको आभास हुने दिन हो। घरमा परपाहुना र आफन्तको आगमन हुनाले सेवा चाकरीमा केही समय छुट्याउनु पर्ने हुन्छ। विगतका नकारात्मक विषयलाई वर्तमानमा हावी हुन दिनु हुँदैन, नत्र आपसी सम्बन्धमा फाटो बढ्ने सम्भावना हुन्छ। सेयर कारोबार वा कुनै आकस्मिक लगानी गर्दा निकै सोच विचार गर्नु ठिक हुन्छ। व्यक्तिगत समस्याका कारण परिवारमा खासै ध्यान दिन सकिँदैन, जसका कारण पनि तनावमा वृद्धि हुन सक्छ। कार्यक्षेत्रमा तपाईँको कुनै महत्त्वपूर्ण निर्णय सबैका लागि लाभदायक ठहरिनेछ। पारिवारिक वा सामाजिक कार्यमा विशेष सहयोग प्राप्त गर्न सकिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता दुर्गाको मन्त्र ओम नमः चण्डिकायै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। चाहना बमोजिम कार्य सम्पन्न हुने दिन छ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ। सामाजिक र परोपकारी क्रियाकलापमा दौडधुप हुन सक्छ। धार्मिक पारम्परिक क्षेत्रका कामबाट सन्तुष्टि मिल्नेछ। यात्राबाट लाभ लिन सकिन्छ। हाँके ताकेका काम सम्पन्न र सफलतम सिद्ध हुनेछन्। व्यावसायिक क्षेत्रमा सोचे जस्तो ठुलो उपलब्धि लिन नसकिएला तर पनि राम्रै लाभ हुने योग छ। आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। पारिवारिक सुख मिल्नेछ। मातापिता वा अभिभावक वर्गबाट आवश्यक सहयोग र सल्लाह प्राप्त हुनेछ। आत्मीयजनहरूसँग भेटघाट हुनेछ। दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा पुराना साथीभाइ र दौतरीको काममा दौडधुप गर्नुपर्ने समय हो। हुनसक्छ आज बाल्यावस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। व्यावसायिक जीवनको कुरा गर्दा कुनै विशेष काममा साझेदार र सहकर्मीको सुझाव लाभदायी ठहरिनेछ। कामधन्दा छोडेर सामाजिक क्रियाकलापमा सक्रिय हुन सकिन्छ। व्यस्तताका बावजुद
थप आम्दानी हुने समय हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिने समय हो। अथवा कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि सिनियर वा जानकार व्यक्तिको सल्लाह लिनु ठिक हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि चिन्ता, शङ्का र गलत सोचलाई हटाउनु राम्रो हुन्छ, नत्र कार्यक्षेत्र र मानसिकतामा दुष्प्रभाव पर्न सक्छ। गृहिणीहरूका लागि आजको कुनै समय बाल्यावस्थाको स्मृतिमा वा कुनै पुरानो कुरामा अल्मलिन सक्छ। एक आपसका कुनै पुराना विषयले तनाव बढाउने दिन हो, त्यसैले आफूलाई सम्हालेको जाति हुन्छ। प्रेम जीवनमा सँगै साथीसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन, तर यथासम्भव तालमेल मिलाउनु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्, अघि बढ्ने आत्मबल प्राप्त हुनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि डुब्न लागेको धन फिर्ता आउने वा लामो समयदेखि रोकेको काम बन्ने दिन्छ। आर्थिक पक्ष सबल रहनेछ। मिठो खाने र राम्रो लगाउने अनुकूलता आएको छ। नयाँ ठाउँको यात्रा पनि हुनसक्छ वा नयाँ मित्र बनाउँदा प्रसन्नता बढ्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरूको सङ्ख्या समेत बढ्नेछ। आफन्तको सान्निध्य र अभिभावकको स्नेह प्राप्त हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। समग्रतामा भन्ने हो भने दिगो योजना बनाई भविष्यको सोच राखी काम गर्ने समय हो। चुनौती पन्छाउँदै रोकिएका काम गर्नुपर्ने समय छ। तपाईँको आफ्नै राशिमा र धनस्थानमा चन्द्रगोचर देखिन्छ, अत काम र पेसाप्रति विशेष रुचि र निष्ठाभावको उदय हुनेछ। गरेका कामबाट राम्रो आम्दानी हुने समय छ। कमाएको धन कि त सञ्चित हुनेछ वा आधारभूत खर्च टार्न उपयोग गरिनेछ। व्यापारी वा व्यवसायका निमित्त पैसा खर्च गर्ने मामिलामा सतर्क रहने समय हो। उत्पादनमूलक र खाद्यान्नका व्यवसायमा बढी फाइदा हुन सक्छ। बोली र आचरणमा पनि संयमता अपनाउनु राम्रो हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त गरेको कामको सर्वत्र प्रशंसा हुनेछ। सिनियर स्टाफ र सेवाग्राही दुवै पक्षलाई सन्तुष्ट तुल्याउन सकिनेछ। अचानक आम्दानी हुने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आत्मविश्वासमा वृद्धि हुनाले हाके ताकेको काममा सफलता प्राप्त हुनेछ। प्रेम प्रसङ्ग र भावनात्मक क्रियाकलापमा समेत बोलिन सक्नुहुन्छ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्न दिन्छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। प्रेम जीवनमा काम गर्न उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहने समय हो। लभमेटबाट कुनै उपहार वा भौतिक उपकरण प्राप्त गर्नाले मन फुरुङ्ग हुनेछ। विद्यार्थीहरूका लागि मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सँगै साथीका बीचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट पनि स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि थोरै प्रयास गरेमा पनि लामो समयदेखि रहेको अप्ठ्यारो र मन्दीलाई चिर्न सकिने राम्रो समयको आगमन भएको छ। मनमा खुसी र आनन्दको पुनर्ताजगी हुने दिन हो। विगतमा देखिएका बाधा र अडचन हटाएर अघि बढ्ने बेला छ। लक्ष्य र प्रगतितर्फ उन्मुख हुँदै उन्नति प्रगति हात पार्न सकिनेछ। अझ धेरै मेहनत गर्नुहोस्। महत्त्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। चुनौतीका बावजुद स्वाभिमानको रक्षा गर्न सकिनेछ। घराइसी वातावरण पूर्णतया अनुकूल देखिन्छ। हाँसखेल र मनोरञ्जनका लागि सन्तुलित समय छ। मित्र र सहयोगीले सहायता गर्दैछन्। बिहानी पख 12औं भावमा चन्द्रमा भए पनि बिहान 8:18 तपाईँको राशिमा रहेको चन्द्रमाको प्रभावले जोस जाँगर, ऊर्जा र नयाँ उत्साह जाग्ने समय हो, जसका कारण तपाईँमा खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर अहङ्कारबाट टाढा रहनु र आफ्नो दृष्टिकोणलाई प्रष्टसँग राख्नु समुचित हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त भाग्यले साथ दिनेछ। कार्यस्थल र घर परिवारमा समेत खुसी छाउने समय हो। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि वरिष्ठ कर्मचारीको सद्भाव प्राप्त हुनाले महत्त्वाकांक्षी काम सुरु गर्ने दिन हो। प्रयास गरेमा तारिफ योग्य काम सम्पादन हुनाले थप अवसर हात पार्न सकिनेछ।
वैदेशिक रोजगारीको कुरा गर्दा घराइसी सुख सुविधा बढाउन वा चल अचल सम्पत्ति खरिद गर्ने योजना बनाउने दिन हो। कसैसँग सहयोगको अपेक्षा गरेमा निराश हुनु पर्दैन। गृहिणीहरूका लागि एक आपसमा अहङ्कार र एटिच्युडको प्रवेश हुनु राम्रो होइन। आज जीवन साथीसँग कुनै पनि कुरो नलुकाउनु होला, नत्र भविष्यमा कलहको बीजारोपण हुन सक्छ। प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घराइसी र व्यवहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अवसरको खोजी गर्ने दिन हो। अझ प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ, तर अल्छी गर्नु राम्रो हुँदैन। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान् सूर्यको मन्त्र ओम अर्काय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अपनाउने दिन हो। व्यापार बट्टाको कुरा गर्दा तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। जागिरीहरूका निमित्त आध्यात्मिक काममा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। समयमा काम गर्न नसक्दा विशेष अवसर फुत्कन सक्छ। आर्थिक सङ्कटले पनि तनाव बढ्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा कार्यक्षेत्रमा आफ्नो सिप र कौशलको प्रदर्शन गर्ने अवसर मिल्नेछ। सिनियर कर्मचारी वा मालिकको स्याबासी पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि खर्चमा वृद्धि हुनाले बजेट डगमगाउने समय हो। आर्थिक तनावले पति पत्नीका बीचमा सुलह नहुने गरी विवाद चुलिन सक्छ। सचेत भएर व्यवहार गर्नुहोला। प्रेम जीवनमा मन भावुक र चञ्चल बन्न सक्छ। दिनभरि कार्यक्षेत्रमा व्यस्त हुनुपर्ने भएकाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन छ। छात्र छात्राको कुरा गर्ने हो भने सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ। बिहानको केही समय राम्रै छ, तथापि दिनभरि नै 12औं घरमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले ठुला आशा र महत्त्वाकांक्षा त्यागी अघि बढ्नु श्रेयस्कर हुनेछ। दिउँसो शत्रु पक्षले असजिलो पार्न सक्छन्। प्रतिशोधको भावना त्याग्नु राम्रो हुनेछ। आफूले गरेका प्रयास र उद्यममा निराशा भोग्नुपर्छ। अवसरको खोजीमा आफन्त र परिवारबाट टाढिनुपर्ने हुन सक्छ। श्रममूलक काम वा कृषिजन्य व्यवसायमा गरिएको मेहनतबाट लाभ प्राप्त हुन नसक्दा दिक्क लाग्न सक्छ। सानोतिना कामको झमेला आउन सक्छ। परिवारको कुनै सदस्यको स्वास्थ्य सम्बद्ध चिन्ता हुन सक्छ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ, किनभने भ्रमण, पर्यटन र मनोरञ्जनात्मक क्रियाकलापमा खर्च बढ्ने र जोखिम हुने सम्भावना देखिन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि सरकारी काम र राज्य पक्षबाट लाभ लिन सकिने राम्रो दिन छ। विगतका कमी कमजोरीमा सुधार गरी अघि बढ्ने समय हो। गरेको कर्मको समुचित प्रतिफल पाइनेछ। आम्दानीका प्रयास सफल हुनेछन्। पहिले गरेका कामबाट धन र मान कमाउन सक्नुहुन्छ। परिणामतः थप कामका लागि हौसला जाग्नेछ। कामको चाप बढ्नाले प्रेम र मित्रताका पक्षमा समय दिन पाउनुहुन्न, तर सामाजिक क्षेत्रबाट प्रशंसा बटुल्न सकिन्छ। त्यस्तै नोकरी र रोजगारीका क्षेत्रबाट पनि मान सम्मान मिल्नेछ। श्रममूलक काम वा कृषि व्यवसायबाट सन्तुष्टि प्राप्त हुनेछ। त्यस्तै अध्ययन अध्यापन सफल रहेको दिन छ। 10औं र 11औं भावमा चन्द्रगोचर रहने हुँदा छोटो समयमा राम्रो उपलब्धि हात लागि हुने दिन हो। आय स्रोतमा वृद्धि हुनाले आवश्यक भौतिक उपकरण जोड्दै मनसाय बन्न सक्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त नियमित कारोबारमा राम्रै हुन्छ। अझ कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाउनुहोस्। आम्दानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर बन्नेछ। हिसाब किताब नै तपाईँको काम हो भने सजगता अपनाउनुपर्छ। सेवाग्राहीसँग नम्र बोलीको प्रयोग गर्नुहोला। देश परदेशमा बसोबास गर्नेका लागि आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि हुनेछ। लटरी वा चिट्ठा नै पनि पर्न सक्ने दिन हो। भाइ बहिनी वा छोराछोरीको चाहना अनुसार केही रकम कलम खर्च हुन सक्छ। गृहिणीहरूका लागि पति पत्नीका बीचमा सानोतिनो विवादको योग छ, तर घरको वातावरण व्यवस्थित र रमाइलो नै रहनेछ। कुनै गोपनीय कुरा सार्वजनिक हुँदा अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। प्रेम जीवनमा
भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। तर साँझपख बेचैनी बढ्ने समय छ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका छात्रछात्राले लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सँगाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम देवी देवताल्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि परोपकारी कामबाट भाग्य वृद्धि गर्न सघाउ पुग्ने राम्रो समय छ। कर्म सिद्धिको योग भएकाले गरेको प्रयास सार्थक हुनेछ। नयाँ रोजगारी हात पर्न सक्छ वा कार्यक्षेत्रमा प्रशंसा बढुवा वा उन्नतिको अवसर मिल्नेछ। कामधन्दा वा कार्यालयका समस्या र चुनौतीका बारेमा गम्भीरताका साथमा घोत्लिन मन लाग्नेछ। विवादमा रुमल्लिनु परे पनि विजय आफ्नै पक्षमा रहनेछ। उद्यमी व्यापारी र कर्मीहरूले सोचे जस्तै लाभ लिन सक्नेछन्। कार्यक्षेत्रका सिनियर व्यक्तित्व वा परिवारका वयोवृद्ध सदस्यको अनुभव र सहानुभूति प्राप्त गर्ने दिन हो। पिता पुत्रको समन्वयमा गरेको काममा अझ धेरै लाभ हुनेछ। 9 र 10औं भावमा चन्द्रगोचर देखिन्छ। अथ नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। अथ प्रतिष्ठा बढाउने कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेलले उत्पादनमा वृद्धि हुन सक्छ। हिसाब किताब र कागजपत्र क्लियर राख्नुहोला, नत्र कुनै समस्या देखा पर्न सक्छ। कर्मचारी कामदार वा श्रमिकवर्गका निमित्त प्रयत्न गर्दा कार्यक्षेत्रमा उन्नति प्रगति हुने वा विशेष जिम्मेवारी पाउन सकिन्छ। विशिष्ट व्यक्तिसँग मित्रता बढ्नेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने श्रेष्ठ र शुभ कर्ममा आकर्षण बढ्ने समय हो। मन प्रसन्न र फुर्तिलो रहनेछ। कुनै यज्ञ यागादि वा माङ्गलिक कार्य गर्ने योजना बनाउने वा पारिवारिक सल्लाह हुने समय छ। गृहिणीहरूका लागि काम गर्दा कमजोरी वा तनाव हुनु सामान्यता हो। दोहोऱ्याएर प्रयास गरे थालेको कामले पूर्णता पाउनेछ। थोरै समय किनमेल र घुमफिरका लागि निकाल्नु पर्ने हुन्छ। प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अहिले गरेको मेहनतले भविष्य सुध्रने सङ्केत छ। उच्च शिक्षाका छात्रछात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बुम बुधाय नमः बुध ग्रहको यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि दिन दुखी र वृद्ध वृद्धाको सहयोग गर्दा भाग्य बढ्ने समय छ। आज कुनै पनि धार्मिक पारम्परिक क्रियाकलापमा सहभागी भएको जाति हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अलमलिने दिन हो। तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण आम्दानीमा कमी आउने छैन। नोकरी र सेवामूलक काम गर्नेका लागि आफ्नो क्षेत्रमा साख र इज्जत कमाउने दिन हो। सहयोगीहरूको समेत साथ पाउनाले आत्मबल र हिम्मत पलाउने राम्रो समय छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित बन्नाले काममा निष्ठाको कमी हुनेछ। सिनियर्स वा आफन्तले निराशा र वैमनस्यता प्रकट गर्दैछन्। गृहिणीहरूका लागि आफन्त वा छरछिमेकको काममा केही समय खट्नुपर्ने हुन्छ। उता घर व्यवहारमा पनि निकै समय बित्न सक्छ। तर पनि बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुने दिन हो। प्रेम जीवनमा परिवारमा कुनै अतिथिको आगमन हुनाले वा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। भेट हुन सक्दैन भने कुराकानी गर्ने प्रयास गर्नुहोला। छात्रछात्राको कुरा गर्ने हो भने ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्ने समय हो। मनमा कुनै नयाँ कुरा छलफलाउँदैछ भने साथीहरू र गुरुसँग छलफल गर्नुहोस्, उपलब्धि पाउन सकिनेछ। सुरुमा सङ्कट क्षेत्रमा भए पनि बिहान बित्न साथ भाग्य भावमा पुग्ने चन्द्रमाको प्रभावले दिन छिप्पिँदै जाँदा सुख सन्तुष्टि र प्रसन्नता बढ्ने दिन हो। तथापि बिहानी पख मनमा दोधारेपन र व्यवहारमा चिडचिडेपन हाबी हुन सक्छ। आज दैनिक व्यवहार र घराइसी जीवनमा उतार चढाव आउने समय हो। त्यसैले अहङ्कार र क्रोधमा नियन्त्रण गरी व्यवहारमा लचकता अपनाउनु बेस हुन्छ। दिउँसोदेखि गरेका प्रयासमा भाग्यले साथ दिनेछ। अचानक हर्षित हुने समाचार प्राप्त हुनेछ। रोकिएका काम पुनः बन्न थाल्नेछन्। धार्मिक वा आध्यात्मिक पाटोमा सक्रिय भएमा अझ बढी सन्तुष्टि लिन सकिनेछ। कसैलाई ज्ञान र अर्थ दिनुभयो भने उसले पनि लाभ पाउने दिन हो।
आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैछौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन् अनि यो तपाईँको जन्म राशि अर्थात् चन्द्र राशि अनुसार लागू हुने गर्दछ। त्यसैले यो राशिफल तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ लेखिएका देखिएका अनिष्ट पक्षहरू सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सूचनापछि अब आजको मौसमी प्रभावको सूचना। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकको प्रायः सबै हिस्सामा बादलको उपस्थिति रहनेछ, जबकि पहाडी भूभागमा अलि बाक्लो बादल देखा पर्नेछ। अझ गण्डकी प्रदेश र यसभन्दा पश्चिममा पर्ने पहाडी भूभागका कुनै कुनै ठाउँमा गड्याङगुडुङका साथमा हलुकादेखि मध्यम स्तरको वर्षा हुन सक्ने अवस्था छ। पूर्वी नेपालको पहाडी क्षेत्रमा समेत कतै कतै हलुका वर्षाको योग बनेको छ। त्यस्तै भरे राति पहाडी भूभागमा फाटफुट बादल देखिए पनि अन्य क्षेत्रमा सामान्यतया मौसम सफा रहनेछ। भरे राति पनि गण्डकी प्रदेश र यसभन्दा पश्चिमको पहाडी भूभागका 1 वा 2 स्थानमा हलुका वर्षाको योग बनेको देखिन्छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हलुका हिमपातको सम्भावना रहेको छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। यही छ मेरो शुभकामना। नमस्कार।